Talk of the Town. नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म स्वास्थ्य मन्त्रालयका सहसचिव एवं गुणस्तर महाशाखा प्रमुख डाक्टर विकास देवकोटासँग कुराकानी गर्नेछु। विशेष गरेर सङ्घीय सरकार त्यसमाथि पनि स्वास्थ्य मन्त्रालय अन्तर्गत रहेका अस्पतालहरूमा मेन्टल हेल्थको स्वास्थ्य सेवा कस्तो रहेको छ, कतिको प्रभावकारी छ, कतिको प्रभावकारी अब थप बनाउन जरुरी छ। लगनखेलमा रहेको एउटा मानसिक स्वास्थ्य अस्पतालले मात्रै धान्न सक्ने अवस्था छैन, यो हामीले बुझेका छौँ। भनेपछि प्रदेश स्तरमा पनि अब यसलाई विस्तार कसरी गर्न सकिन्छ र त्यहाँ मानसिक स्वास्थ्यको सेवा सुविधा कसरी प्रभावकारी बनाउन सकिन्छ, यो विषयमा म आज डाक्टर विकास देवकोटासँग कुराकानी गर्नेछु। स्वागत छ डाक्टर साहब। धन्यवाद। तपाईँ स्वास्थ्य मन्त्रालय अन्तर्गतको गुणस्तर मापन तथा नियमन महाशाखाको प्रमुख हुनुहुन्छ हैन? अहिले पहिला प्रवक्ता हुनुहुन्थ्यो तपाईँ, होइन त? यो महाशाखाले गर्ने चाहिँ के हो? अस्पतालमा रहेका सेवाहरूको गुणस्तर हेर्ने नै हो। त्यो भनेको सरकारी निजी सबै, एकदमै सरकारी निजी सबै। त्यो चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गतको जस्तो अहिले तपाईँहरूको अन्तर्गत रहेको अस्पतालहरू चाहिँ कति छन्? प्रतिष्ठानहरू सहित पनि पर्छन् होला? सरकारी अस्पतालहरू करिब 29वटा भयो, अनि 22वटा थप चाहिँ यो 200 भन्दा बढी शय्याको अस्पतालहरू हामीले हेर्छौँ। प्रतिष्ठानहरू सबै, मेडिकल कलेजहरू, प्रतिष्ठानहरू, त्यहाँ भएका सम्पूर्ण 19वटा प्लस 22वटा हजुर अस्पतालहरू अहिले तपाईँहरूले चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गत छन्, होइन त? हो। तपाईँ एउटा इमान्दारी साथ भन्नुहोस् त, हाम्रा अस्पतालहरू सेवा सुविधा पूर्वाधार जनशक्ति इक्विपमेन्ट टेक्नोलोजी यी सबै हिसाबले साउथ एसियाको स्ट्यान्डर्डमा पनि छन् र? यहाँलाई म जानकारी गराउँ, हाम्रो चाहिँ मिनिमम सर्भिस स्ट्यान्डर्ड के हो भनेर तोकिसके अवस्था छ। के हो भन्नुहोस् त? त्यो मिनिमम सर्भिस स्ट्यान्डर्डमा हामीले 3वटा मुख्य च्याप्टरहरू राख्छौँ। त्यो भनेको एउटा गभर्नेन्सको च्याप्टर राख्छौँ, दिने सेवा सुविधा। गभर्नेन्स भन्नाले त्यहाँभित्र चाहिँ जनशक्ति कति छ खास गरी त्यो हेरौँ, र त्यो जनशक्तिको व्यवस्थापन कसरी भइरहेछ भन्ने कुरा, एउटा गभर्नेन्स। दोस्रो चाहिँ हामीले क्लिनिकल एस्पेक्ट राख्छौँ, क्लिनिकल फिल्ड, क्लिनिकल कुरा। त्यो भनेको के त भन्दाखेरि एउटा अस्पताल छ, मानौँ 100 शय्याको अस्पताल छ भने त्यो अस्पतालले के सेवा दिनुपर्ने हो, होइन? कतिवटा विशेषज्ञता भएका सेवाहरू दिनुपर्ने हो, कति विशेषज्ञहरू हुनुपर्ने हो, कति नर्सेसहरू हुनुपर्ने हो, त्यस्तो खाले सेवा हेर्छ। त्यो क्लिनिकल सेवा भयो। तेस्रो भनेको सपोर्टिभ, त्यसलाई चाहिँ अस्पताल एउटा सञ्चालन गर्नको निम्ति राम्रो व्यवस्थापन र राम्रो क्लिनिकल डक्टरहरू, राम्रो चाहिँ सर्भिस भएर मात्र हुँदैन, त्यसलाई सपोर्ट गर्ने चिज पनि हुनुपर्छ। त्यो भनेको पानी होला, त्यो भनेको ड्रेनेजको कुरा होला, त्यो भनेको इलेक्ट्रिसिटीको कुरा होला, होइन? हामीले यो सबैको भार कायम गरे हुन्छौँ कति प्रतिशत हुनुपर्छ भनेर। जस्तै उदाहरणको लागि गभर्नेन्समा 20%, क्लिनिकलमा 60% र सपोर्टिभमा 20% भार राखेर, पर्सेन्टेज राखेर, अनि त्यसको हरेकको चेकलिस्टहरू बनाछ। भन्नाले यो अस्पतालमा यो हुनुपर्ने छ कि छैन भन्दै त्यसलाई स्कोरिङ गर्छौँ। हामीले करिब 350 भन्दा बढी स्कोर राखेर अब कति स्कोर पाउँछ भन्दाखेरि यहाँहरूले पनि पहिला सायद प्रकाशित गर्नुभएको छ, हाम्रा चाहिँ ठुला अस्पतालहरू पनि 50% पनि रहेनछन् मिनिमम सर्भिस स्ट्यान्डर्डको भनेको छ, होइन? त्यो सङ्ख्या 20-21% अहिले बढेर केही अस्पतालहरू 80-85 पनि छन्, तर धेरैजसो अस्पतालहरू 50देखि 60को रेन्जमा छन्। त्यसले गर्दाखेरि यो स्ट्यान्डर्ड चाहिँ बिस्तारै कायम हुँदैछ। तपाईँसँगको आजको यो अन्तर्वार्ता अलिकति विशेष छ। के कारणले विशेष छ भने तपाईँ चाहिँ मन्त्रालयको गुणस्तर मापन तथा नियमन महाशाखा प्रमुख हुनुहुन्छ। तपाईँ अन्तर्गत नै जस्तो 19+22वटा अस्पतालको त्यसको चाहिँ अब गुणस्तरको कुरा त अरूसँग पनि क्रस कटिङ भएर जोडिन्छ भन्नुभयो, धेरै कुराहरू त तपाईँसँग पनि जोडिने रहेछ, होइन त? त्यो हिसाबले हेर्दाखेरि मन्त्रालय अन्तर्गत प्रदेश स्तरमा चलेका पनि सङ्घ अन्तर्गत चलेका अस्पतालहरूलाई पनि जोडेर भन्नुहोस् त, हामीले मानसिक स्वास्थ्यलाई ती अस्पतालहरूमा प्राथमिकताका साथ त्यो सेवा सुविधा दिन सकेका छौँ? अहिलेको हिसाबमा हामीले चाहे जति सेवा सुविधा दिन सकेका छैनौँ। सत्य कुरा बोल्नलाई केही फरक परेन। दिएका चाहिँ के छौँ त? दिएका यस्तो छ, अहिलेको संरचनामा हेर्नुभयो भने जुन पहिलेदेखिको हाम्रो जुन के भन्छ यो दरबन्दी हो नि त, सुरुदेखिको अहिलेसम्मको दरबन्दीमा यो मनोरोग विशेषज्ञ वा चाहिँ मेन्टल हेल्थका हाम्रा साइकेट्रिक विशेषज्ञ चिकित्सकज्यूहरूको दरबन्दी नै पहिलेदेखि नै छैन। भन्नुको मतलब अहिले
त्यो कुरा बढी आयो, राख्नुपर्छ भन्ने भयो। छिटो छिटो गरेर अब राखिहाल्नु पर्थ्यो त्यो कुरा होला, तर पहिल्यैदेखि यसलाई प्राथमिकता, अघि हामीले कुरा गऱ्यौँ नि, पहिल्यैदेखि प्राथमिकतामा नराखेको, ओझेलमा परेको, मान्छेलाई थाहा नभएको विषय हो। त्यसले गर्दाखेरि अरू विषय विज्ञहरूलाई राखिँदै गर्दा साइकेट्रिक डाक्टरहरूको दरबन्दी धेरै कम अस्पतालमा छ, नम्बर 1। नम्बर 2, केन्द्रीय अस्पतालको एउटा मात्र केन्द्रीय अस्पताल छ, अरू हिसाबमा हाम्रो केन्द्रीय कुनै पनि लगनखेल बाहेक अन्यत्र अस्पतालहरू छैन। मेडिकल कलेजमा एउटा पढ्ने फ्याकल्टीको हिसाबले मानसिक रोगको उपचारहरू हुन्छ, त्यो बाहेक अन्य अस्पतालमा विरलै मानसिक रोगको उपचार हुन्छ। तर के भएको छ त प्रोग्रेस भन्दाखेरि अब बनिरहेका भनौँ न रिसेन्टली बनेका हाम्रा सर्वेहरूमा थप गरिएको छ दरबन्दी। अहिले हेर्नुभयो भने करिब पहिलाका अञ्चल अस्पतालहरूमा कम्तीमा पनि एक-एकजना मानसिक रोग विशेषज्ञ हुनुहुन्छ, पुरा चाहिँ भइसकेका छैन तर पहिलेको भन्दा धेरै हुनुहुन्छ। एक अर्को चाहिँ हामीले जुन चिकित्सकहरूलाई यसमा पढायौँ, स्कलरसिपमा छात्रवृत्तिमा पढायौँ, त्यसमा आएका चिकित्सकहरूलाई हामीले पठाएको छौँ पेरिफेरीमा, उहाँहरू कार्यरत हुनुहुन्छ। अलिकति चाहिँ मानसिक रोग चिकित्सकहरूको सङ्ख्या बढेको छ भनेदेखि 200 भन्दा कम छ। अब 200 भन्दा कमकोले हाम्रो 3 करोडमा 13% माने पनि 39 लाखको सेवा दिनुपर्ने हुन्छ। डाक्टर देवकोटा, तपाईँले अघि आधारभूत त्यो सम्झिरहेको छु, आधारभूत 3वटा कुरा गर्नुभयो नि, जुन चाहिँ गभर्नेन्सको कुरा अथवा क्लिनिकल सर्भिसको कुरा अथवा चाहिँ सपोर्टिभ्सको कुरा गर्दाखेरि पनि तपाईँको त्यो आधारभूत प्राथमिकताभित्र पनि यो मानसिक स्वास्थ्य चाहिँ परेन छ कि भनेर मैले नम्र निवेदन तपाईँलाई गरेँ भने त्यो क्लिनिकलभित्र पर्छ। अहिले कस्तो छ भने जुन क्लिनिकलभित्रलाई एकछिनलाई मान्नुहोस् न, 19 + 22वटा अस्पताल तपाईँ अन्तर्गत रहेका सरकारीको कुरा गरेको, कतिवटा अस्पतालमा क्लिनिक मानसिक मेन्टल हेल्थलाई प्राथमिकतामा राखेर क्लिनिकल सर्भिस कति ठाउँमा छ? नै अहिलेको जुन हामीले हेरिरहेको अस्पतालमा त मोस्ट अफ द अस्पतालमा छ, किन भन्दा यो केन्द्रीय अस्पताल भयो, यो त थोरै सङ्ख्या छ। अस्पतालहरू त 19 + 22वटा लगनखेल बाहेकको पनि अरू ती अस्पतालहरूमा मानसिक स्वास्थ्य सेवाको सबै छ होइन, सबै छैन। चिकित्सक यस्तो छ, खास कस्तो हुन्छ भने ओपीडी सर्भिस मात्रै हो कि बेड भर्ना लिएर त्यसलाई उपचार पनि हुन्छ? म सजिलोसँग सोध्न खोजेको। त्यही हो, त्यही सायद त्यही पोइन्टमा आउँदै हुनुहुन्छ जस्तो लाग्यो मलाई होइन। यो चाहिँ मानसिक रोग विशेषज्ञ चिकित्सकको प्रेजेन्स हुँदाहुँदै पनि अर्को एउटा ठुलो विषय भनेको उहाँले दिने सम्पूर्ण सेवा, त्यो भनेको अथवा बिरामीले पाउने सम्पूर्ण सेवा, त्यो भनेको भर्ना भएर उपचार गर्ने सेवा बहुत कम अस्पतालमा छ। त्यो तपाईँको त्यही सोध्दै थियो, 19 + 22वटा मध्ये सबैमा छैन, धेरैमा छैन सायद। स्वास्थ्य मन्त्रालय अन्तर्गतकै जुन 5वटा अस्पताल तपाईँले भन्नुभयो र 2वटा प्रतिष्ठान भन्नुभयो नि, राप्ती र चाहिँ नि यता प्रस्तावित के अरे गजेन्द्र नारायण, पोखरा पनि छन्, ती कुनैमा पनि एउटा साइकाट्रिकको दरबन्दी बाहेक अथवा एउटा विशेषज्ञ बाहेक अरू सेवा चाहिँ तपाईँले बेड भर्नादेखि लिएर त्यसले पाउने एउटा चाहिँ नि बिरामीले पाउने सम्पूर्ण सेवा छैनन्। प्रतिष्ठानहरूमा छ, चलेका प्रतिष्ठानमा कहाँ छ? जस्तो पोखराको प्रतिष्ठानमा तपाईँको कहाँ छ? छैन। तर प्रतिष्ठानहरूमा हुनुपर्छ, तपाईँ बुझ्नुहोस् पोखराको प्रतिष्ठानमा छैन। त्यही भएर मैले अघि भनेको मानसिक स्वास्थ्य मानसिक रोगी जो बिरामी छ उसको लागि चाहिने तपाईँको चाहिँ ओपीडीदेखि इमर्जेन्सीदेखि अथवा बेड भर्नादेखि उसले पाउने, मैले सामान्य रूपमा भनेको है, क्लिनिकल मिलाइन थाहा छैन, तर त्यो बिरामी मान्नुहोस् लमजुङको कुनै बिरामी पोखरा गएर उपचार सम्पूर्ण गरेर फर्किने अवस्था छैन। यसरी म भनिदिन्छु ल, त्यसमा कस्तो हो भने मानसिक रोगको पहिचान भएर उपचार गर्नु परेको खण्डमा सबै रिफर यहीँ हुने हो। लगनखेल अहिलेलाई त्यस्तो छ, थोरै मात्र अस्पतालहरूमा हुन्छ। त्यो भनेको म भन्छु त्यो भनेको मेडिकल कलेजको अस्पतालहरूमा, केही प्राइभेट हस्पिटलहरूमा र थोरै मात्र सरकारी अस्पतालमा अहिले विशेषज्ञ सेवा सहितको इन्डोरको सेवा छ। सुन्नु, म भन्छु अब यो स्टेपलाई कसरी हेर्नुपर्छ भन्दाखेरि सुरुदेखि नभएकोमा त्यो तत्काल हुनुपर्छ, अब ढिला भइसक्यो गर्नुपर्छ भन्ने कुरा हो। त्यसै कारणले त त्यो एमएसएसमा जति बढ्यो त्यति चाहिँ त्यो सेवाहरू हुन्छ। मलाई अघिल्लो हप्ता मात्रै मैले लगनखेल मानसिक अस्पतालको चाहिँ डाइरेक्टर डाक्टर मोहन श्रेष्ठसँग कुरा गरेको थिएँ कि रुकुमबाट 53,000 खर्च गरेर 53,000 पनि त्यो चाहिँ नि एम्बुलेन्सको भाडा मात्रै तिरेर यहाँ आएर त्यो गरिबले उपचार गरेर फर्किने अवस्था रहेन रे। उहाँले भन्नुहुन्थ्यो 77 जिल्लाबाट आउने केसहरू यस्ता
दर्दनाक मार्मिक मर्मस्पर्शी छन् जुन व्याख्या गरेर साध्य छैन। रुकुमको मान्छेले सुर्खेतमा उपचार पाएको भए अथवा नेपालगञ्जमा उपचार पाएको भए सर आज यहाँ आउनु पर्दैन थियो। तपाईँ त गुणस्तर मापन तथा नियमन महाशाखाको प्रमुख हुनुहुन्छ। यो चाहे निजी अस्पताल हुन् चाहे सरकारी अस्पताल हुन्, अब यसलाई पनि आधारभूत मापदण्डभित्र पार्नुपर्छ भनेर तपाईँलाई महसुस भयो या भएन? महसुस भएको छ। त्यो योभन्दा अगाडि पनि भएको छ। यो जुन समस्या यो चाहिँ अलि बढिरहेछ नि मानसिक हिसाबले, हामीले धेरै पटक छलफल गरिरहेछौँ, धेरै पटक काम पनि गरिरहेछौँ। तर यो जुन भर्ना हुने कुरा छ नि, यो भर्ना चाहिँ यो सरकारी सबै किसिमका विशिष्टकृत सबै अस्पतालहरूमा मानसिक कम्पलसरी हुनुपर्छ भन्ने छ के त्यो एमएसएसमा। कहिले होला त? हुन्छ अरू अरू जस्तै गरी पक्का हुन्छ। तपाईँ डोल्पाको मान्छेले अथवा ताप्लेजुङको मान्छेले कम्तीमा पनि भेरीमा आएर काठमाडौँ नआएर विराटनगरमै भए, कोशी अञ्चल अस्पतालमै भए पनि हुन्थ्यो भनेर त्यो छिटै हुन्छ सर। कहिले हुन्छ? छिटै हुन्छ। स्वास्थ्यमा त विकेन्द्रीकरण आएन सर। होइन, धेरै जसो आएको छ। अब मानसिक स्वास्थ्य जुन आज हामी च्याप्टर कुरा गरिरहेछौँ, यो च्याप्टर चाहिँ मैले भने नि यो च्याप्टर अलि धेरै ओझेलमा परेको हो। त्यसलाई सतहमा आएको छ। धेरै कुराहरू भएका छन्, नभए पनि होइन, धेरै भएका छन्। एउटा कुरो सधैँ डाक्टर साहबहरूले उठाउने कुरा पनि त्यही हो। अब त्यो एउटा फिल गर्दाखेरि मानसिक स्वास्थ्यमा चाहिँ सिस्टरहरूदेखि सबै ट्रेन हुनुपर्छ, यो हुनुपर्छ भन्ने कुराले हो हैन। अनि हामीले त्यसलाई जुन आधारभूत यहाँले भनिरहनु भएको छ नि, जुन विशेषज्ञ भनेर अस्पतालहरू भनिए भने त्यसमा मानसिक सब्जेक्ट चाहिँ कम्पलसरी हुन्छ, तब मात्र त्यसलाई विशिष्ट तालिमको पनि कुरा गर्नुभयो। यो एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गतको नसर्ने रोग तथा मानसिक स्वास्थ्य शाखाको प्रमुख डाक्टर फणीन्द्र बराल हुनुहुँदो रहेछ। उहाँले कुरा गर्नुभएको थियो 40-41 जिल्लामा त हामीले तालिमै दिइसकेका छौँ भन्नुहुन्थ्यो। अनि यो तपाईँसँग पनि जोडिने भएकोले यो प्रश्न सोधेको के, हामी गुणस्तर मापन र नियमनको कुरा गरिराख्दाखेरि यो आधा ज्ञान कहिलेकाहीँ एकदमै डेन्जरस हुन्छ नि। एकछिनलाई मान्नुहोस् डाक्टर देवकोटा, कुनै जिल्लामा कुनै एउटा चाहिँ नि स्वास्थ्य संस्थामा गएर चाहिँ हामीले केन्द्रबाट गयौँ अथवा प्रदेशबाट गएर विशेषज्ञहरूले तालिम दिए यसरी यसरी गर्ने भनेर, यसरी काउन्सिलिङ गर्ने, यसरी ट्रिटमेन्ट गर्ने, यो खालको औषधि दिने भन्यौँ। अब त्यहाँ त्यो अनुसार उसले गर्यो, गर्न जान्यो भने त जान्यो, जानेन भने उसले त्यहाँ सोध्ने कहाँ? अब डाक्टर भन्नुहोस्, त्यहाँको स्वास्थ्य कर्मी उसले कहाँ सोध्ने, फलोअप कहाँ गर्ने? यसो गर्छ त्यो। अब त्यसलाई यसरी हेर्नुपर्छ। त्यस्तो भयो भने नजिकको अस्पताल जहाँ चाहिँ त्यो सेवा छ त्यहाँबाट उसले सेवा लिन्छ। चाहे भर्चुअली कुरा गरेर हुन्छ, चाहे पठाएर हुन्छ, चाहे सोधेर हुन्छ, त्यो काम गर्छ। एउटा अर्को च्याप्टर हामीले अर्को पनि एउटा सँगै लिएको च्याप्टर के छ त भन्दाखेरि, यसै कारणले अलिकति सोसाइटी, अलिकति एनजिओ आइएनजिओ, अलिकति चाहिँ सङ्घ संस्थाहरू, सामाजिक सङ्घ संस्थाहरू धेरैले यसमा काम गरेका छन्। त्यसै कारणले पनि यो अलिकति माथि आएको छ कि। यति हुँदाहुँदै पनि जुन हामीले अहिले कुरा गरिरहेछौँ नि, डोल्पाको केस, ताप्लेजुङको केस, त्यो चाहिँ भर्नै गर्नुपर्ने, यहीँ आएर उपचार गर्नुपर्ने स्थितिमा गरे। त्यसै कारणले टेलिमेडिसिन एउटा उपाय हो, त्यहीँ गएर काम गर्न सकिने, टाढाबाट भर्चुअली सहयोग लिन सकिने एउटा हो। अर्को एकदम सर्वसुलभ र राम्रो प्रेषण प्रणाली पनि हो। तपाईँले अघि भन्नुभयो नि 150-200 साइकाट्रिक डाक्टर होलान्, अब यतिले मात्रै 3 करोड नेपाली जनतालाई धान्ने अवस्था छैन भनेपछि अब तपाईँले आजको भोलि डाक्टर उत्पादन त गर्न सक्नुहुन्न, डेफिनेटली सक्नुहुन्न। विशेषज्ञ बनाउन त चाहिँ नि तपाईँको के भन्छ एमबिबिएस सकिकन अब थप विशेषज्ञ बन्नु पर्यो भनेपछि त्यसको लागि त चाहिँ नि कम्तीमा 5 वर्षको समय त मजाले लगानी नै गर्नुपर्छ होइन त, विशेषज्ञ बन्नकै लागि पनि। भनेपछि यो अवस्थामा चाहिँ एउटा उपाय त हुन सक्ला नि डाक्टर देवकोटा, अहिले भएकै जनशक्ति स्वास्थ्य जनशक्ति जुन छ उहाँहरूलाई धेरै तालिम दिने र पटक पटक तालिम दिने के रिफ्रेसर तालिमहरू दिने। त्यसलाई फुलफिल गर्नलाई के गर्नुपर्छ त भन्दाखेरि, अहिले जुन पढिराख्नु भएको छ उहाँहरू 10-15 को सङ्ख्यामा आउनुहुन्छ हरेक वर्ष, त्यो हामीले खटाउँछौँ, एउटा भयो। त्यसपछि उहाँहरूले आफै त्यो तयार गर्नुहुन्छ आफ्नो अस्पताल जहाँ काम गर्नुहुन्छ। किन भन्दाखेरि तालिम भनेको डुइङ हो नि त, अन जब हो नि त हैन, बिरामी हेर्दै तालिम गर्दै गर्ने हो। उहाँहरूले त्यो गर्नुहुन्छ। त्यो बाहेक अघि मैले भनेको सामाजिक संस्था यिनीहरूले पनि सपोर्ट धेरै भएको छ, त्यो म सम्झन चाहन्छु यो बेलामा। त्यो उहाँहरूले धेरै सपोर्ट गर्नुभएको छ, त्यो तालिम पनि छ। हामीले अघि स्वास्थ्य सेवा विभागको कुरा गऱ्यौँ, त्यहाँबाट पनि तालिम भएको छ। यो सबै अलिकति कुमुलेटिभ भएर त्यो जुन फुलफिल पुरै विशेषज्ञहरू चाहिँ हामीलाई यथेष्ट मात्रामा नहुँदासम्म यही तरिकाले जानुपर्छ। अर्को ग्याप भनेकै कुरा मुख्य के छ त भन्दाखेरि, अलिकति अवेरनेसको पाटो र चाहिँ कुन बिरामीलाई
कुन अस्पतालमा गएर सेवा हुन्छ भन्ने बाटो पनि अलिकति क्लियर गर्यो भने छिटो छरितो सेवा हुन्छ। मलाई दुईटा तहमा बताइदिनुहोस्, एउटा सरकारी तथा निजी अस्पतालहरू जुन छन्, अब मेन्टल हेल्थलाई प्राथमिकतामा राख्ने हिसाबले शारीरिक स्वास्थ्य मात्र होइन, मानसिक स्वास्थ्य, त्यो पनि गुणस्तरीय मानसिक स्वास्थ्यलाई प्राथमिकतामा राख्ने हिसाबले अबको तपाईँको स्टेप के हुन्छ? आज आम जनतालाई तपाईँले एउटा चाहिँ नि जिम्मेवार एउटा चाहिँ नागरिकको हिसाबले र एउटा जिम्मेवार सरकारी अधिकारीको हिसाबले तपाईँले कमिटमेन्ट गर्नु पर्यो भने के भन्नुहुन्छ? एउटा कमिटमेन्ट के हो त भन्दाखेरि यो जुन उत्पादन भइरहनु भएको छ विशेषज्ञ चिकित्सकहरू, उहाँहरूको कन्ट्री वाइज डिस्ट्रिब्युसन एउटा मुख्य कुरा हो। किन भन्दा दूरदराजमा रहेकोलाई सेन्ट्रलबाट विकेन्द्रीकृत गर्नलाई उहाँहरूलाई चाहिँ पनि विकेन्द्रीकृत गर्नुपर्छ हैन, देशभरि खटाउनुपर्छ, नम्बर 1। नम्बर 2, उहाँहरूलाई खटाउँदै गर्दा उहाँहरूसँग सिस्टम पनि खटाउनु पर्यो। त्यो भनेको त्यहाँ मेन्टल हेल्थको नट ओन्ली ओपिडी, त्यहाँ चाहिँ इन्डोर पनि कायम गर्नलाई के कुराको जरुरी छ त्यो ग्याप मन्त्रालयले फुलफिल गर्नुपर्छ। त्यो हामी गर्छौँ। त्यो दोस्रो भयो। तेस्रो भनेको जुन मिनिमम सर्भिस स्ट्यान्डर्डमा विशेषज्ञ अस्पतालहरूले मानसिक विशेषज्ञता नभएमा विशेषज्ञलाई नमान्ने, जस्तो हाम्रो जनरल भाषामा 4वटा मुख्य विधाहरू छन्। मेडिकल हुन्छ, सर्जिकल हुन्छ, यो प्रसुति सम्बन्धी हुन्छ र बच्चा सम्बन्धी हुन्छ। त्यो भित्रका अरू थुप्रै छन्, अब अर्थो अरू भनिराख्नु पनि परेन हैन, न्युरो सबै छन्। तर त्यो 4वटा हुँदै गर्दा मेन्टल हेल्थ पनि त्यसमा जोडिएर, मेन्टल र डेन्टल भन्छौँ हामी, त्यो दुईटा जोडिएर 6वटालाई हामी कोर मानेर काम गऱ्यौँ भने त्यो जुन एमएसएसमा छ यो छिटो चाहिँ हामीले फुलफिल गर्न सक्छौँ। गर्यौँ भने हैन, अब त गर्नै पर्छ। त्यो गर्छौँ, मैले अघि पनि भनेको छु। त्यसकारणले गर्दाखेरि त्यो एमएसएसमा यो छ भनेको छु नि मैले, राखेको छु। अहिलेकै अवस्थामा तपाईँ त विभिन्न सरकारी अस्पतालको अनुगमन गर्न पनि जानुहुन्छ नि त हैन? अब तपाईँले यो कुरालाई पनि पहिला पनि राख्नु भएको होला, अब झन् प्राथमिकतामा राख्नुहुन्छ? राख्छु, त्यो राख्छु नि अभियसली। त्यो किन भन्दाखेरि त्यो त हाम्रो मतलब लिखितै कुरा पनि त हो। तपाईँ निजी अस्पतालहरू पनि जानुहुन्छ बेला बेलामा, उनीहरूको गुणस्तर के छ, के कसरी काम गरिरहेछन्? अब यो बेला पनि आइजे हो मेन्टल हेल्थको हेरिदिने भन्ने कुरा आयो, हेर्नुहुन्छ? हेर्छु। हाँसेर भन्नु होइन, हाँसेर होइन, सिरियस के हो भन्दा होइन, हाँसेको किन हो भन्दाखेरि हामीले कति त्यसलाई फोकस गरेका छौँ होइन, साँच्चीकै किन यस्तो छ भन्ने मलाई लागेको हो कि। हाम्रा क्षेत्रीय अस्पताल अथवा प्रदेश स्तरीय अस्पताल जुन तपाईँ अन्तर्गत चलेका छन्, त्यहाँ त तत्काल केही न केही सर्कुलर चाहिँ नि डाक्टर विकास देवकोटा यहाँहरूले जारी गर्नु पर्यो। त्यहाँको मान्छे लगन खेलाउने अवस्था नआओस्, कम्तीमा पनि सामान्य अवस्थामा पनि के गर्न सकिन्छ? त्यही अघिकै कुरा गर्नुपर्छ। मैले बुझेँ हजुरले भन्न खोजेको कुरा। यहाँबाट चाहिँ कुनै त्यसलाई फोकस गरेर पत्राचार हुने, फोकस गरेर कार्यक्रमहरू यो गर्ने भन्ने, त्यसमा चाहिँ केही नीतिगत व्यवस्था हुनु पर्यो भन्ने कुरा हो। त्यो नीतिगत व्यवस्था जुन अहिले हाम्रो त्यो मिनिमम सर्भिस स्ट्यान्डर्डमा छ त्यसैलाई आधार मानेर गर्नुपर्छ। किन भन्दा त्यो मिनिमम सर्भिस स्ट्यान्डर्ड सङ्घको लागि मात्रै होइन, हरेक तह र तबकाको अस्पतालको लागि हो। ती अस्पतालहरूमा कहिले होला पुग्ला त? होइन, तिनी अस्पतालहरूमा जनशक्ति, सेवा, सुविधा, अब आवश्यक परेका इक्विपमेन्ट, टेक्नोलोजी अथवा उपचार पद्धतिहरू कहिले पुग्लान् त? एउटा अस्पतालमा 5 किसिमको सर्भिस हुनुपर्ने, अब 4 किसिमको छ, अरू सर्भिस पनि छन्, 6-7वटै छन्, अरू छन्, तर 5वटा हुनुपर्नेमा मेन्टल हेल्थको एउटा हुनुपर्ने त्यो छैन भने हामीले केसम्म लेखेका छौँ र केसम्म भनेका छौँ भन्दाखेरि त्यो सर्भिस हुनलाई तपाईँले खर्च गर्नु पर्यो। यदि अन्यत्र खर्च भयो भने त्यो मानिन्न पनि भनेका छौँ। भन्नुको मतलब हामीले आफ्ना अस्पतालहरूलाई कङ्क्रिट रूपमा यो विशेषज्ञता हुनु पर्यो, त्यो अस्पतालको विशेषज्ञ सेवा, त्यही कुरामा मात्र खर्च गर्नु पर्यो। होइन, मैले बुझेँ अघि तपाईँले भन्नुभयो मेडिसिन, त्यसपछि सर्जिकल, गाइने, त्यस पछाडि बालबालिकाको यी मेजर 4वटा प्लस अरू चाहिँ अब अर्थोदेखि लिएर सबै कुरा तपाईँले जोड्दै मेन्टल हेल्थको कुरा पनि जोड्नुभयो होइन? अब ती सबै हुनेछन् त्यो एमएसएस अन्तर्गत चाहिँ कार्यान्वयनमा अब आउनै पर्छ। जबकि लेस देन 1% रहेछ तपाईँहरूको बजेट मेन्टल हेल्थमा। त्यो चाहिँ अस्ति मैले 2 हप्ता 3 हप्ता अगाडि मन्त्रीज्यूसँग सोद्धाखेरि पनि 1 देखि 3% भित्र हुन्छ, लेस देन 1% रहेछ। त्यो चाहिँ स्वास्थ्य मन्त्रालयलाई आफ्नो बजेटको लेस देन 1% भनेपछि त्यो बढाउने कुरा त मन्त्रीज्यूले पनि कमिटमेन्ट जाहेर गर्नुभएको छ। आगामी दिनमा हेरिएला, देखिएला। आज तपाईँसँग मैले गुणस्तर मापन र नियमनको कुरा मात्रै गरिरहेको, अहिले भइरहेको अस्पतालको संरचना, सेवा, सुविधाहरूमा चाहिँ अब मेन्टल हेल्थलाई पनि एउटा चाहिँ नि प्राथमिकतामा चाहिँ डाक्टर विकास देवकोटाले पनि राखिदिनु पर्यो भनेर अनुरोध गरेको। ठिक छ सर, एकदम एक्सेप्टेड।
त्यसमा कुनै कसर पनि बाँकी रहँदैन। कारण के त भन्दाखेरि जुन मैले फेरि पनि भन्छु नीतिगत व्यवस्था भइसकेको कुरा हामीले चाहिँ कार्यान्वयनमा लग्नलाई कुनै अप्ठ्यारो पनि छैन र हामीले त्यसको पाइला चाली पनि सकेका छौँ। त्यसले गर्दाखेरि अर्कोचोटि कुनै बेला भेट भयो भने योभन्दा बेटर चाहिँ मानसिक सेवाको रिजल्ट चाहिँ म डेफिनेटली अर्कोचोटि तपाईँलाई बोलाउँछु र सोध्छु भने त्यो कहिले बोलाउँ? 6 महिनापछि बोलाउँ, 1 वर्षपछि बोलाउँ? हुन्छ, 6 महिनाभन्दा पछि जहिले बोलाए नि भयो। यो आर्थिक वर्षभित्रमा केही परिवर्तन आउनेछ? नयाँ आर्थिक वर्ष सुरु भइराख्दाखेरि यो परिवर्तन हामीले गऱ्यौँ नि जगदीश खरेल भनेर तपाईँले मलाई भन्नुहुन्छ? हुन्छ, यो आर्थिक वर्षपछि केही न केही नयाँ रूपमा चाहिँ कुरा गरौँला। मेन्टल हेल्थको विषयमा गुणस्तर मापन र नियमन गर्ने महाशाखा हो तपाईँको, त्यसभित्र मेन्टल हेल्थलाई प्राथमिकतामा राख्छु भनिराख्नु भएको छ। धेरै खुसीको कुरा हो सर। राख्छु। मैले अर्को एउटा के उठाउन खोजेको थिएँ भने हाम्रो 3 तहको सरकार छ नि, होइन? स्थानीय, प्रदेश र सङ्घ। यो स्कुलदेखि नै एउटा पाटो कहाँनिर अलिकति ग्याप पनि छ भन्दाखेरि खास गरी यङ एजको मा पनि यो समस्या धेरै छ, होइन? अब हरेक 5 देखि 6वटा बालबालिकामध्ये एउटाले केही न केही रूपमा मानसिक तनाव भोगेको भनेर प्रतिवेदनहरू छन्। स्कुल हेल्थसँग पनि जोड्न जरुरी छ, जसले गर्दाखेरि हामी अलि छिटो रिजल्टमा पुग्छौँ मात्रै मैले भन्न खोजेँ। किन भन्दाखेरि हामीले अहिले स्कुल हेल्थ प्रोग्रामहरू पनि गर्छौँ, होइन? स्कुलहरूले शिक्षा मन्त्रालयसँग हामी क्लोजली पनि छौँ। अहिले शिक्षा र स्वास्थ्य मिलेर एउटा नयाँ चाहिँ विद्यालय स्वास्थ्य प्रवर्धन नीति पनि मस्यौदा चाहिँ हामीले प्रस्ताव गरेका छौँ, जसले गर्दा जोइन्टली काम गरौँ। जोइन्टली भने 3 पक्षीय भनौँ न, एउटा शिक्षा मन्त्रालय, एउटा स्वास्थ्य मन्त्रालय, एउटा चाहिँ स्थानीय वा प्रदेश सरकार भनौँ न, तह जुन चाहिँ जोडिन्छ। यो 3टा मिलेर गर्दाखेरि त्यहाँ चाहिँ थुप्रै कुराहरू बालबालिका खास गरी किशोर किशोरीलाई आधार मानेर छ। त्यसमा पनि मेन्टल हेल्थको क्षेत्र ठुलो राखिएको छ, ओगटिएको छ। त्यसले गर्दाखेरि त्यहाँबाट पनि त्यसमा पनि धेरै फोकस गऱ्यौँ भने हामीले रिजल्ट चाहिँ राम्रो ल्याउन सक्छौँ। मलाई एउटा आम जनताको प्रश्न डाक्टर साहबलाई सोध्न मन लाग्यो। मलाई त फेरि पनि भने मलाई त्यो डाक्टर मोहन श्रेष्ठले लगनखेल मानसिक अस्पतालको डाइरेक्टरले चाहिँ रुकुमको एकजना मानसिक स्वास्थ्य समस्या भएको व्यक्तिले 53,000 भाडा तिरेर लगनखेलसम्म आइपुगेर सबै पैसा सकेको र अन्तिममा केही गर्न नसकेको त्यो कथा बडो मार्मिक लागेको थियो। कहिले बन्ला हाम्रा प्रदेशहरूमा त्यस्ता खालका चाहिँ नि मानसिक स्वास्थ्य समस्या भएका बिरामी त्यो प्रदेश अस्पतालमा आउँदाखेरि प्रदेश स्तरमा सञ्चालित चाहे सङ्घले अथवा प्रदेशले चलाएका अस्पतालमा आएर सम्पूर्ण उपचार सेवा लिएर निको भएर फर्किने दिन कहिले आउला? अब मैले अहिलेसम्मको मेरो भनौँ न काम गरेको र नीतिहरू हेरेको र अहिले जुन हिसाबले हामीले अस्पतालहरू अपग्रेड गरेका छौँ, यदि सही ट्र्याकमा सोचेको जस्तो भयो भने विदिन 2 इयर्स अहिले भएका जिल्ला अस्पतालहरूमा सबैमा चाहिँ यो सर्भिस हुन्छ। मानसिक स्वास्थ्यको सन्दर्भमा सङ्घीय सरकारको, प्रदेश सरकार र स्थानीय सरकारको भूमिका र बाँकी सरोकारवालाहरूको भूमिका पनि यो हुनुपर्छ है भनेर तपाईँले भन्नु पर्यो भने? स्कुल हेल्थमा हामीले विचार गर्नुपर्छ एउटा। अर्को चाहिँ मलाई लाग्छ यो सामाजिक सङ्घ संस्थाहरूले धेरै राम्रो काम गरेका छन्, त्यसमा चाहिँ गभर्मेन्टको फुल सपोर्ट हुनुपर्छ। हामीले गरे पनि छौँ सपोर्टहरू। स्वास्थ्य साझेदारी कार्यक्रम हुन त फुल फेजमा गर्न सकिएन बिकज अफ कोभिडको कारणले पनि त्यो भयो र हाम्रै महाशाखाबाट हुनेमा पनि त्यो कार्यक्रमहरू छ, होइन? र मेन्टल हेल्थको छुट्टै हाम्रो शाखा पनि छ, त्यसमा पनि त्यो कार्यक्रमहरू छन्। त्यसले गर्दाखेरि यो जोइन्टली त्यसरी जानुपर्छ। 2टा कुरा भयो। तेस्रो चाहिँ अब यो जनप्रतिनिधि सबै सरकार भनौँ न हरेक क्षेत्रको कुरामा ले पनि अलिकति कुराकानी गर्ने र यो कामहरू गर्नुपर्छ। आज आम नेपाली जनतालाई जो सामान्यभन्दा सामान्य स्वास्थ्य समस्यादेखि मानसिक स्वास्थ्य समस्या मात्र नै सामान्यभन्दा सामान्य शारीरिक स्वास्थ्य समस्या, मानसिक स्वास्थ्य समस्यादेखि गम्भीर प्रकृतिको चाहिँ स्वास्थ्य समस्या भएका सम्म आम नेपाली जनता र सर्वसाधारणलाई आज तपाईँ यो महाशाखा प्रमुखको हिसाबले र एउटा चिकित्सककै हिसाबले पनि के भन्नुहुन्छ कि अब गुणस्तर मापन तथा नियमन महाशाखा जुन मेरो नेतृत्वमा छ, हामी अबका स्टेपहरू चाहिँ मेरो यो हुनेछन् र म यसमा कमिटेड छु आम जनताहरू भनेर भन्नु पर्यो भने तपाईँको अबको स्टेप के हुन्छ? पहिलो कुरा चाहिँ सेवाको गुणस्तर हो। सेवाको गुणस्तरमा 3-4वटा कुराहरू प्रमुख हुन्छन्। त्यो भनेको कस्ट हो अहिले जुन कुरा उठाउँदाखेरि। अर्को चाहिँ टेक्नोलोजी हो।
तेस्रो पार्ट भनेको यो ह्युमन रिसोर्स र त्यसको ट्रेनिङको पार्ट, कसले के गर्ने त्यो चाहिँ हामी एनएमसीसँग मिलेर, नेपाल मेडिकल काउन्सिलसँग मिलेर, जस्तो उदाहरणको लागि सानो इक्जाम्पल दिन्छु सजिलो हुन्छ। अहिले चाहिँ अब कोभिडको छ भनौँ न, एउटा नाक कान घाँटीको डक्टर वा चाहिँ अरू अर्थोको डक्टर्सहरूले कोभिड त उहाँहरूको विषय होइन, त्यसले गर्दा तर हामीले त पहिला समग्र स्वास्थ्यको कुरा गऱ्यौँ। अब यो त पेन्डेमिक हो, तर पेन्डेमिकमा उहाँहरूको रोल के हुने, कसरी सर्भिस गर्ने, त्यस कारण त्यो एचआर र ट्रेनिङको पार्टलाई मिसाएर एउटा चाहिँ काम गर्नुपर्छ भनेर एनएमसीसँग त्यो काम मतलब त्यो गर्ने विचार छ। अलिअलि त कुरा पनि उठिरहेछ। जस्ट मैले यो 3टा मुद्दा चाहिँ विशेष रूपमा हामीले उठाएको छौँ। र अर्को सर्भिस एक्सपान्सन र जुन अस्पतालमा जे सर्भिस हुनुपर्ने हो त्यो सर्भिसको आधारमा खर्च गर्ने तरिका हैन। जस्तो हुनुपर्ने जस्तो कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने कुनै अस्पताललाई सिटी स्क्यान राख्न मन हुन्छ, सिटी स्क्यान मेसिन आउँछ, 1 वर्षसम्म त्यो मसिन राख्ने ठाउँ बनेको हुँदैन। कुनै अस्पतालले ठाउँ बनाएको 10 वर्ष भइसक्यो, मेसिन गएको हुँदैन हैन। कुनैमा चाहिँ विशेषज्ञहरू 6 जना 7 जना छ, रेडियोलोजिस्टहरू, सिटी स्क्यान छैन, सिटी स्क्यान छ, रेडियोलोजिस्ट 1 जना छ। सो यस्तो कुरालाई हेर्ने, सेवाको सर्भिसको उपलब्धता, अभाइलेबिलिटी र त्यसको चाहिँ निड, त्यो दुईटा हेर्ने। यो 5वटा क्षेत्रमा चाहिँ क्वालिटीले काम गर्छ। अब तपाईँ त स्थायी राज्य हो, जनप्रतिनिधिहरू आउँछन् जान्छन्, हाम्रो स्थायी राज्यको संयन्त्र चाहिँ नि एकदमै स्ट्रङ भयो भनेदेखि परिवर्तन आउन सक्छ। मतलब हाम्रो ब्युरोक्रेसी अझ बढी स्ट्रङ हुनु पर्यो भन्ने लाग्छ। त्यसैले अब त्यो महाशाखा प्रमुख तपाईँ कतिन्जेलसम्म रहनु होला, तर जतिन्जेलसम्म तपाईँ रहनुहुन्छ यो अघि 5वटा भनेको कुरा तपाईँले साँच्चीकै परिवर्तन ल्याउन खोज्नुभयो भने त परिवर्तन आउने रहेछ सर। पर्छ सर। 2टा 3टामा त स्टेप 1मा आइसकेका छौँ, स्टेप चालिसकेका छौँ। एउटामा र अर्को एउटामा चाहिँ स्टेप चाल्न बाँकी छ, तुरुन्त गर्छौँ। जाँदा जाँदै चाहिँ एउटा प्रश्न सोध्छु तपाईँलाई म, मेन्टल हेल्थको फेरि जोडे, समग्रबाट मेन्टल हेल्थको फेरि जोडे कि साइकाट्रिक डक्टर राख्ने मात्रै होइन कि साइकोलोजिस्ट पनि राख्नु पर्यो, र त्यस पछाडि चाहिँ सोसल वर्करहरू, त्यो मोबिलाइजरहरू जुन हुन्छ उहाँहरूलाई पनि राख्नु पर्यो, र यसको चाहिँ मानसिक स्वास्थ्यका उपचार पद्धतिहरू जे छन् नि, विशेष गरेर साइकाट्रिक डक्टरहरूले पनि बेला बेलामा भनिराख्नुहुन्छ। त्यो मानसिक अस्पताल लगनखेल मैले आफै भ्रमण गर्दाखेरि पनि महसुस गरेको थिएँ र उहाँहरूको कथा व्यथा सुन्दाखेरि पनि महसुस गरेको थिएँ। गुणस्तरीयता चाहिँ एउटा साइकाट्रिक डक्टर राखेर मात्रै हुँदैन, वार्ड राखेर मात्रै हुँदैन, अरू धेरै त्यसका चाहिँ उहाँहरू 5वटा भन्नुहुँदो रहेछ। त्यो सबै कुराहरू को गुणस्तरीय मानसिक स्वास्थ्य भन्ने कुराहरू पनि त हाम्रो गुणस्तर मापन तथा के नियमन महाशाखाको प्रमुख डाक्टर विकास देवकोटाले महसुस गर्नुभएको होला नि भनेर सोधेको। एकदम महसुस पनि गरेको छु, प्लस रिजल्ट नआएको डाक्टर साहब वा चाहिँ सिस्टम मात्र राखेर के हेर्नु, रिजल्ट आउनलाई त चिकित्सक हुनु पर्यो, उहाँहरूको चिकित्सकीय पद्धतिमा चाहिने इक्विपमेन्ट, थेरापीका अरू प्रोसिड्युरहरू छन् त्यहाँ, त्यो हुनु पर्यो, वार्ड हुनु पर्यो, र अरू कुराहरू पनि त्यहाँ जोडिएका छन्। 5वटा कुरा गर्दै हुनुहुन्थ्यो, त्यो कुरा हुनुपर्छ। त्यही मैले भनेको त्यो 2 वर्षभित्र कम्तीमा पनि अहिलेको प्रादेशिक जिल्ला तहका अस्पतालहरूमा केही न केही संरचना यसको बन्नुपर्छ। मिनिमम सर्भिस स्ट्यान्डर्ड अन्तर्गत रहेर हुनेछन्। हुन्छ, पक्का हुनेछन् सर। खुसी लाग्यो सर तपाईँले समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद। Talk of the Town.